नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईले पनि आफ्नो श्रीमान श्रीमतीसँग अथवा आफ्नो गर्लफ्रेन्ड बॉयफ्रेन्डसँग भिडियो कलमा कुरा गर्नको लागि आफ्नो मोबाइलमा इमो चलाउनुहुन्छ? यदि तपाई पनि इमो प्रयोगकर्ता हो भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरु, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु कसरी तपाईले आफ्नो नामको इमो रिङटोन बनाउन सक्नुहुन्छ। भन्नाले अब चाहिँ तपाईले आफ्नो मोबाइलमा एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य ट्रिक प्रयोग गरेर त्यो गोप्य ट्रिकको माध्यमबाट एकदमै सजिलैसँग आफ्नो नामको इमो रिङटोन बनाउन सक्नुहुन्छ। त्यो पनि मात्र 1 मिनेटमा। यो मेरो ग्यारेन्टी रहेको छ। र सँगसँगै तपाईले आफ्नो नामबाट बनाउनु भएको त्यो इमो रिङटोनलाई आफ्नो इमो एकाउन्टमा पनि राख्न सक्नुहुन्छ। र त्यसपछि यदि तपाईको श्रीमान श्रीमतीले अथवा तपाईको साथीभाइले तपाईलाई इमोमा भिडियो कल अथवा अडियो कल गर्नुभयो भने त्यो अवस्थामा तपाईको नामको इमो रिङटोन बज्ने छ तपाईको मोबाइलमा। यदि तपाईले पनि आफ्नो नामको इमो रिङटोन कसरी बनाउने हो र सँगसँगै आफ्नो इमो एकाउन्टमा कसरी आफ्नो नामको इमो रिङटोन राख्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरु थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घण्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ। यहाँनिर अलमा एकचोटि टच गर्नुहोस् र साथीहरु यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नु होला र अब चाहिँ तपाईहरु सबैजनाले यहाँनिर लेख्नु पर्ने हुन्छ NAMESRINGTONE र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। लता सुरु गरम। साथीहरु, आफ्नो नामको इमो रिङटोन बनाउनको लागि तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ माई नेम रिङटोन मेकर। साथीहरु, यो एप्लिकेसनलाई चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नु होला र त्यसपछि ओपन गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ माई नेम रिङटोन भनेर लेखेको छ। यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ क्रिएट रिङटोन भनेर लेखेको छ। यहाँनिर एकचोटि टच गर्नुहोस् र साथीहरु त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ योर नेम भनेर लेखेको छ। तपाईले चाहिँ यहाँनिर आफ्नो नाम र केही शब्दहरू राख्नु होला। जस्तै म चाहिँ यहाँनिर मेरो नाम र केही शब्दहरू राख्न गइरहेको छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मैले लेखेको छु रवि प्लिज पिकअप द इमो भिडियो कल भनेर। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो सेभको बटनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ रिङटोन नेम भनेर लेखेको छ। तपाईले चाहिँ यहाँनिर आफ्नो नाम राख्नु होला। जस्तै म चाहिँ यहाँनिर मेरो नाम राख्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर यो सेभको बटनमा एकचोटि टच गर्नुहोस् र साथीहरु यति गरिसकेपछि अब चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो फाइल म्यानेजरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर स्टोरेजमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ माई नेम रिङटोन भनेर लेखेको छ। यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ यहाँनिर रिङटोनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको नामको इमो रिङटोन यहाँनिर देखाउने छ। तपाईले चाहिँ यहाँनिर यो रिङटोनको नाममाथि एकचोटि लङ प्रेस गर्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो कटको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो पेस्टको बटनमा एकचोटि टच गर्नुहोस् र साथीहरु यति गरिसकेपछि अब चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो इमो एपलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो तीनटा धर्कामा एकचोटि टच गर्नुहोस् र अब चाहिँ यहाँनिर सेटिङमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ नोटिफिकेसन भनेर लेखेको छ। यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले फेरि यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ रिङटोन भनेर लेखेको छ। यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि सेलेक्ट फ्रम फाइलमा एकचोटि टच गर्नुहोस् र साथीहरु त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको नामको इमो रिङटोन यहाँनिर देखाउने छ। तपाईले चाहिँ यहाँनिर आफ्नो नामको इमो रिङटोन माथि एकचोटि टच गर्नुहोस्
र साथीहरु यति गरिसकेपछि अब चाहिँ तपाईको नामको इमो रिङटोन चाहिँ तपाईको इमो एकाउन्टमा सेट भइसकेको छ र सँगसँगै अब चाहिँ तपाईलाई कुनै पनि व्यक्तिले तपाईको इमो एकाउन्टमा अडियो कल अथवा भिडियो कल गर्यो भने त्यो अवस्थामा तपाईको नामको इमो रिङटोन बज्नेछ तपाईको मोबाइलमा। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस् साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।